आशावादी व्यक्ति कठिन परिस्थितिमा पनि आशावादी रहन्छन्। त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। नमस्कार, म ईश्वर लुइटेल। यहाँहरूलाई रिफ्लेक्सनमा हार्दिक स्वागत छ। हामी कार्यक्रम रिफ्लेक्सन मार्फत कोरोना प्रकोपका बीच अर्थतन्त्र कसरी चलायमान गर्न सकिन्छ भन्ने विषयको विकल्प खोज्ने प्रयास गर्छौं, जसका निम्ति उद्यमीका अनुभवी आवाजलाई माध्यम बनाउँछौं। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। कोरोना प्रकोपले यतिखेर मुलुकका धेरैजसो व्यवसायलाई उत्तिकै असर पारेको छ। व्यवसायीले व्यवसाय सञ्चालन गर्न नपाएपछि कामदारले काम गर्न पाउने कुरै आएन, जसका कारण देशको अर्थतन्त्र कमजोर मात्र हुँदै छैन, लाखौंको संख्यामा बेरोजगारीको समस्या देखा पर्न थालिसकेको छ। यतिखेर मुलुकको सबैभन्दा धेरै मारमा परेको व्यावसायिक क्षेत्र र धेरैले रोजगार गुमाएको क्षेत्र पनि होटल व्यवसाय हो। के गर्दैछन् त व्यवसायी? कस्तो छ यस क्षेत्रको अवस्था? आउनुहोस् यसै क्षेत्रका व्यवसायीबाट बुझौँ। दर्शकवृन्द, साधारणतया तपाईँ खानामा के खानुहुन्छ? तपाईलाई लाग्ला यो पनि कुनै प्रश्न हो? सबै नेपालीका निम्ति भात भनेको भात नै हो नि। त्यसैले सबैले बिहान बेलुका भात र दिउँसो सामान्य कुनै खाजा खाने त हो नि। तर यो जवाफ हाम्रा निम्ति चित्त बुझ्दो छैन। यो पक्का हो कि कुनै समय नेपालीको जीवनशैली एक किसिमको थियो र त्यसको कारक पनि एकै किसिमको खाद्य संस्कृति नै बनेको थियो। प्रत्येक घरमा गृहिणीको हातले बनेको स्वादिलो खानाका परिकार सबै सदस्यले सँगै लिने त्यो सुन्दर हाम्रो संस्कृति आज इतिहास बन्न लाग्दैछ। र यसको एउटै कारण आजका हाम्रा नारी, हिजोका ती गृहिणी अब कहाँ एउटा सीमित घरको पानी पँधेरो र चुलोमा मात्र सीमित छन् र जो नारी आज परिवार समाज हुँदै मुलुकको सर्वोच्च ओहदा सम्हाल्न समेत सक्षम बनिसकेका छन्। यो हाम्रा निम्ति गर्वको विषय हो। मात्र यति हो कि हामीले हिजो जसरी सुन्दर पारिवारिक माहौलमा स्वादिष्ट खाना खान पाउँथ्यौं, आज त्यसको ठाउँमा कहाँ वा कुन होटल या रेस्टुरेन्टमा स्वादिष्ट मिठो खाना पाइएला भनेर होटल रेस्टुरेन्ट चाहर्ने संस्कृतिको विकास भएको छ। र यही संस्कृतिको जगमा विकास भएका छन् अनेक होटल तथा रेस्टुरेन्ट व्यवसाय, जहाँ हजारौं युवाले रोजगार पाएका छन् अनि लाखौं नागरिकले मनमोहक वातावरणमा स्वादिष्ट खाना, जसबाट जन्मिएका छन् कैयौं उद्यमी। जब मैले होटल म्यानेजमेन्टको कोर्स सकाएँ गेट कलेजबाट, सो त्यो बेला चाहिँ अब हामी जुन यो गेटको कलेजको दौरानमा हाम्रो इन्टर्नसिप 6 महिना चाहिँ हामीले अब्रोडमा गर्नुपर्थ्यो। सो त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ हामीले हाम्रो देशमा पनि केही गर्न सकिन्छ है, जुन हामी काम जुन हामीले सिक्यौँ त्यो कुरालाई आफ्नै देशमा पनि एज बिङ अ यङ एन्टरप्रेन्योर गर्न सकिन्छ भन्ने सोचले मैले मेरो पढाइ सकेको लगतै नै आफैले केही गरौँ भनेर यो सुरु गरेको। जस्तो यी मनिष ढकाललाई नै हेरौँ न, जसले बदलिँदो नेपाली खाद्य संस्कृतिलाई गतिलो व्यावसायिक अवसर बनाएका छन्। हुन त उनी जब उच्च शिक्षाका निम्ति सोच्दै थिए, त्यस समय अधिकांश नेपाली युवाको पहिलो सोच नै नेपाल बाहिर जानु थियो। मनिषको समूहमा रहेका अधिक साथीसङ्गी पनि त्यही बाटो समाउँदै थिए। तर मनिष भने नेपालमा भर्खरै सुरु हुन लागेको विषय होटल म्यानेजमेन्ट प्रति आकर्षित बने। विदेशमा गएर पनि मैले काम नै गर्नुपर्ने हो र जुन काम गरेर मैले कमाउँथेँ त्यो मेरो देशमा पनि मैले काम गरेर कमाउन त सक्छु नि त। सो आफ्नो देशको पैसा आफै कमाउन सकेला नि त भन्ने एउटा सोच भएर चाहिँ अनि म यहीँ आफै घर छोड्न आबद्ध भएँ। होटल म्यानेजमेन्ट पढेर पनि विदेश त जान सक्थे, तर भएछ के भने होटल म्यानेजमेन्टका विद्यार्थी उनी इन्टर्नसिपका निम्ति दुबई पुगेछन्
जहाँ उनले यति दुःख भोगे कि 6 महिनाको इन्टर्नसिप समय मनिषका निम्ति जीवनकै सबैभन्दा कठिन समय बनेछ। दैनिक 14 घण्टाको त्यो खटान, विदेशी भूमिमा ओहो त्यो दुःख, जसले स्वदेशको सुख महसुस गर्न मनिषलाई बाध्य गरायो। त्यति मात्र होइन, त्यतिखेरै हो उनले आफ्नो देशमा त्यो पौरख खर्चिँदाको परिणाम अनुमान गरेको। जहाँ उनले अरूका निम्ति भोग शोक र निन्द्रा गुमाएर घोटिँदै थिए, त्यही हो उनले आफ्नो देश फर्किएर आफ्नै माटोमा प्रयासको बीज रोप्ने प्रण गरेको। अनि त के थियो र, दुबईमा इन्टर्नसिप सकेसँगै जोस र व्यवसायको भोग बोकेर फर्किएका मनिषले आफ्नै जस्तै ऊर्जा मिश्रित सहयात्रीको साथ पाए। सँगै सुरु भयो मोजो बुटिक होटल। फर्स्टमा इस्टाब्लिस गर्दाखेरि चाहिँ एउटा बुटिक होटल, एज अ बुटिक होटल छौँ। सो एकदम थोरै रुम अनि बाहिर आउटडोर गार्डन गर्दाखेरि अराउन्ड हामीसँग 200 क्यापासिटीको हाम्रो प्लानमा हामीले यसलाई ओपनिङ गरेको थियौँ। तर पछि कस्तो हुँदै आयो भनेदेखि अब गेस्टहरू आउँदाखेरि अब सानो सानो पनि पार्टी हुन थाल्यो। अब ग्यादरिङलाई अलिकति हामी सानो भयौँ कि हामी अलिकति खुम्चेको हो कि होइन। सो अलिकति बढी एक्सटेन्ड गऱ्यो भने त यो मासलाई त हामी राम्रोसँग ठाउँमा व्यवस्थित पारामा हामी राख्न सक्छौँ भन्ने फिल भएर अनि ब्याङ्क्विटको प्लान हाम्रो अगाडि बढ्यो। सो द्याट हामीले अराउन्ड 500 सम्मको चाहिँ स्पेस, सो हाम्रो रेस्टुरेन्टको आउटलेट छुट्टै हुन्छ र ब्याङ्क्विटको आउटलेट छुट्टै पार्ने एउटा सोचले चाहिँ हामीले एक्सटेन्ड पार्यौँ। तर अब बुझ्दै जाँदाखेरि अब अलिकति त्यो ठाउँ पनि हामी तेस्रो वर्षमा आएपछि अलिकति खुम्चेको हो कि फेरि भने जस्तो महसुस भएर फेरि हामीले नयाँ ब्याङ्क्विट हामीले एक्सटेन्ड हान्यौँ। सो अहिले हामी अराउन्ड लगभग 1000 सम्मको चाहिँ हामीले पार्टी इजिली यहाँ गर्न सक्ने पायौँ। अब त्यो ग्रोथलाई चाहिँ मैले इयर वाइज मैले मेरो अचिभमेन्टलाई चाहिँ मैले एक्सटेन्डमा लगिरहेको छु अहिलेलाई चाहिँ। मोजो बुटिक होटलले 1 वर्षमै पाएको अथाह सफलताले केवल मनिषको समूहलाई मात्रै हौस्याएन। त्यो सफलता त्यस्ता युवा जो नेपालमै केही गरौँ भनेर झिनो आत्मविश्वास बोकेर टोलाइरहेका थिए, उनीहरूका निम्ति बलियो आत्मविश्वासका निम्ति उत्प्रेरणा समेत बन्यो। मनिषको समूह आफैका निम्ति भने यो सफलता केवल व्यावसायिक सन्तुष्टिमा सीमित रहेन, बरु व्यवसाय विस्तारको रफ्तार बन्यो। हो त नि, यसै गरी मनिषको समूहले कर्माज लिजरिन विस्तार गरे। वेल, अब मेरो पर्सनल यो आउटलेटको कुरा गर्नुपर्दा चाहिँ अब हामीले अरू आउटलेटहरू पनि थप्दैछौँ। सो गेस्टलाई सबै आउटलेटमा सबै किसिमको गेस्ट हजुरको अटाउन सकुन् र विभिन्न इभेन्टहरू जुन मोजो बुटिक होटलमा एभ्री मन्थ इभेन्टहरू हुन्थ्यो, त्यो इभेन्टहरूलाई अझै ट्वाइस अर थ्राइस इन अ मन्थ गर्ने हो कि अझै हाम्रो ब्रान्डिङलाई राम्रोसँग सर्भिस दिएर अझै अगाडि सार्ने हो कि भन्ने हामी अब म्याक्सिमम त अब इभेन्टहरू नै अब पहिलाभन्दा पनि अझै धेरै इभेन्टहरू गरेर चाहिँ हामी अगाडि बढ्ने प्लानमा छौँ। तर मनिषको समूहको व्यावसायिक रफ्तारमा 76 सालको अन्त्यदेखि अचानक स्थिरता आयो। केवल यस समूहको मात्र होइन, विश्वभरिकै सबैजसो व्यावसायिक क्षेत्र ठप्प नै बने। त्यसैमध्ये मोजो र कर्मा पनि थिए र जसको कारक थियो कोभिड-19। सबैलाई केही न केही पाठ त यो कोभिड-19ले सिकाइ नै हाल्यो होइन। सो अब सिचुएसन कस्तो छ भनेदेखि वी हेभ टु कोप अप विथ कोभिड। अब यसलाई पनि यो एउटा सामान्य एउटा रोगको रूपमा लिएर होइन अब अगाडि बढ्नै पर्छ भन्ने अब सबैलाई एउटा आत्मबल बढ्नुपर्छ। र हामीले सिकेको मेन पार्ट चाहिँ के हो भनेदेखि हामी ब्याकअप प्लानमा चाहिँ जहिले पनि अब यो कोभिड जस्तै भोलि सबै कुरा आउँछ, अब अर्थक्वेक छ अर्को होइन। सो यो नेचुरल डिजास्टरहरू आइरहन्छ, तर त्यो आउँदाखेरिको एउटा हाम्रो ब्याकअप के त भनी त्यो ब्याकअप प्लानमा कसरी बस्नुपर्छ भनेर चाहिँ यसले एकदमै
राम्रो पाठ सिकायो। अब हामी फेरि यो कोभिड पछि अब हामी सबै संस्थाहरू हामी जेरोबाट उठ्ने सिचुएसन छ। जुन राम्रो संस्थाहरू थिए, होटेलहरू थिए, अब विभिन्न यो 2020 खोल्ने टार्गेटमा बसिरहेका थिए। सो उनीहरूलाई चाहिँ लाइक एउटा राम्रो पाठ, अब हामी सबैजना अब जेरोबाट स्टार्ट हुनुपर्छ। हामीले नयाँ नयाँ प्लानहरू ल्याउनुपर्छ, हामीले नयाँ नयाँ स्ट्र्याटेजीहरू लाउनुपर्छ भन्ने पाठ चाहिँ कोभिडले सिकायो। मुलुक करिब 4 महिनाको लकडाउनबाट गुज्रियो, जतिखेर मोजो र कर्माले पनि चलमलाउन पाएनन्। व्यवसाय ठप्प हुँदा कमाउने त कुनै कुरै आएन, गुमेको कति हो कति, त्यसको त कुनै लेखाजोखा नै छैन। तर मनिष व्यवसायी न परे लेखाजोखा त गर्ने नै भए र उनका अनुसार यतिखेर उनीहरूले गुमाएको मध्ये सबैभन्दा ठुलो क्षति भनेको विश्वासिला कर्मचारी गुमाउनु रहेछ। आज मनिषको समूह के कुरामा विश्वस्त छ भने यतिखेर हामी सबै एउटै कठिन परिस्थितिमा छौँ, जसले यस परिस्थितिलाई सचेत रहँदै डटेर सामना गर्न सक्षम रहन्छ, उसले यो सङ्कट टरेसँगै सफलताको एउटा आयाम चुमिसकेको हुनेछ। फर्स्टमा त अब हामी सबै व्यवसायीहरूले एउटा पोजिटिभ भाइब्स क्रिएट गर्नुपर्छ। जे भयो भयो, अब यो कुराहरू त भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, यो कसैलाई थाहा हुने यो जुन प्रकोप आयो यो कसैलाई थाहा हुने कुरा होइन। सो हिम्मत नहारिकन फेरि नयाँ स्ट्र्याटेजीमा अलिकति जब हामी यो बेलामा सस्टेन हुन्छौँ भने हामी आउने हरेक मुस्किलमा पनि हामी सस्टेन हुन सक्छौँ भन्ने कुरालाई चाहिँ एउटा आत्मबल अलिकति दह्रो बनाएर कसरी सस्टेन हुने, कुन स्ट्र्याटेजीले हामी सस्टेन हुने, जुन लस भयो त्यो कुरालाई हामी अहिले कभर गर्न त सक्दैनौँ, तर विदिन अ इयर त्यो कुरालाई हामी कभर गर्ने हो कि विदिन 2 इयर हामी त्यो कुरालाई कभर गर्ने हो कि। सो त्यो एउटा कमिटमेन्टलाई चाहिँ एउटा गभर्मेन्टले पनि अलिकति ब्याक पुस गरेर हुन्छ कि कसरी हुन्छ सोचिदियो भने चाहिँ राम्रो हुन्छ। र म यही सन्देश दिन चाहन्छु कि अब जे भयो भयो, त्यो कुरालाई सम्झेर केही हुनेवाला छैन, तर जे हुनेवाला छ त्यो हामी कसैलाई पनि थाहा छैन। सो त्यो हुनेवाला कुरालाई चाहिँ हामी साकार बनाउनेतिर लागौँ। एउटा सुन्दर बिहानीको पर्खाइमा लामो अन्धकार रातको सामना गर्नै पर्ने हुन्छ। कुनै पनि स्वादिलो फलको बिउ जमिन मुनि च्याप्पिनै पर्छ। जीवन पनि यही गतिको रफ्तार न हो। परिस्थितिको सामना गरेर अगाडि बढ्नै पर्ने हुन्छ। हरेक परिस्थितिको सामना गर्नेहरूकै सामु सफलता झुक्ने गर्छ। यो विषम परिस्थितिका बीच मनिष जस्ता युवाको धैर्यता र निरन्तरको प्रयासले मुलुकमा निम्तिँदै गरेको बेरोजगारी र सँगै कमजोर बन्दै गरेको अर्थतन्त्रलाई केही हदसम्मको राहत पुग्ने पक्का छ। तर उनीहरूको धैर्यताको बाँध भने सरकार या हामी कसैले टुट्न दिनु हुँदैन। दर्शकहरू, मुलुकमा कोरोना संक्रमण नियन्त्रणका निम्ति गरिएको लकडाउन फिर्ता भएसँगै कोरोनाको प्रकोप ह्वात्तै बढेको छ। यस्तो अवस्थामा अत्यावश्यक काम बाहेक जीवनलाई नै सङ्कटमा राखेर सार्वजनिक स्थानमा निस्कनु मूर्खता हो। एकपल्ट सोचौँ त, जीवन रहे हरेक कुनै किसिमका सपना पुरा गर्न सकिएला, तर जीवन नै नरहे के गर्ने? विश्वभर स्वास्थ्य चुनौतीको रूपमा खडा भएको कोभिड-19 भाइरसका कारण यो सामग्री तयार पार्दासम्म विश्वभर 7,11,279 जना मानिसको ज्यान गइसकेको छ भने 1,89,81,315 जना संक्रमित भएका छन्, जसमध्ये लाखौंको अवस्था गम्भीर छ। यो महामारीबाट नेपालमा पनि संक्रमितको संख्या थप्पी नै रहेको छ। यस्तो विषम परिस्थितिमा डरमा बस्नु पर्दा धेरैको मनोबल घटेको छ, त्रास बढेको बढै छ। विज्ञहरूको यस महामारीपछि मानिसमा धेरै किसिमका स्वास्थ्य समस्या थप हुन सक्ने दाबी छ। त्यस्तो अवस्थामा के गर्ने त?
ग्रीसका प्रतिष्ठित दार्शनिक एरिस्टोले भनेका छन्, हामी त्यही हौँ जे बारम्बार गर्छौँ। हो, उत्कृष्ट कुनै कार्यबाट हुने होइन, बानीबाट नै हुने हो। राम्रो बानीको विकासले नै जिन्दगी सुन्दर बनाउँछ। तर हामी धेरैको एउटै गल्ती के हो भने हामी ससाना कुराहरू ठिकठाकसँग गर्दैनौँ र सिङ्गो जीवन परीक्षणमा नै बिताउँछौँ, बहानामा गुजार्छौँ, रफ्तार कम अल्मलिन्छौँ बढ्ता, बेवास्ता गरिदिन्छौँ कि भुलिदिन्छौँ कि अपनाउँदैनौँ। यदि हामीले यी 9वटा सूत्रलाई अनुशासित तरिकाले पालना गर्न सके, महामारीका बीच आफूलाई स्वस्थ र क्रियाशील राख्न सम्भव छ। सकारात्मक सोचको विकास। अहिलेको मानिसको पहिलो गल्ती नै यो हो कि मानिसहरू सकारात्मक नै सोच्दैनन्। सकारात्मक सोच्दैमा छिट्टै सफलता प्राप्ति हुने पक्कै होइन, तर यो कुरा पक्का हो कि यसले लामो समयसम्म केही राम्रा काम गर्न हौसला दिइरहन्छ, मनमा शान्ति र दयाभाव दिइरहन्छ। शारीरिक व्यायाम। स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो धन हो, त्यसैले स्वास्थ्यलाई जहिले पनि पहिलो प्राथमिकतामा राख्नुपर्छ। व्यायाम गर्दा व्यक्तिमा आत्मविश्वास बढ्छ, तनाव व्यवस्थापन हुन्छ, शरीर फिट देखिन्छ, रचनात्मक क्षमताको वृद्धि हुन्छ, शरीरबाट पसिना बाहिरिन्छ जसले गर्दा शरीरमा स्फूर्ति आउँछ। सन्तुलित भोजन र सादा आहार विहार। अहिले धेरै मान्छेको सोच छ पेट भरियो बस, तर खाना कस्तो छ, खाना खाने समय, खाना खानु अघि र खाइसकेपछिका आनी बानी नियमित सन्तुलित छ या छैन भनेर हामीले ध्यान पुर्याउनु पर्छ। त्यसैले सफा दाना भएका हरिया पहेँला फलफुल, ताजा तरकारी, घिउ, मह, चोक्करसहितका अनाज, माटोमुनि फलेका उमारेका गेडागुडी, मौसमी फलफुल आदि खानुपर्छ। एक पटकमा एउटा काम। एक पटकमा धेरैतिर हात हाल्ने र एकै समयमा धेरै काम सक्नुपर्ने बानी आजैबाट त्यागौँ। अपरझट आइलाग्ने कामले फोकस आउट हुन सक्छ। एउटा विषयमा हामीले ध्यान केन्द्रित गर्न पाउँदैनौँ, यसले तनाव पनि बढ्छ। उद्देश्य नबदलौँ। धेरै मानिसहरूले भन्छन्, मलाई खासमा रुचि यो विषयमा थियो तर म यो बने। यदि तपाईँको भित्री मनबाट आएको इच्छा शक्ति बेगर नै तपाईँ कुनै काममा हुनुहुन्छ भने त्यस काममा सफलता हात नलाग्न सक्छ। तसर्थ एउटा निश्चित उद्देश्य बनाएर त्यसको प्राप्तिमा लाग्नु प्रभावकारी हुन्छ। तर याद गरौँ, एक पटकमा धेरै उद्देश्य बनाउन थाल्यो भने हामी भित्रको ऊर्जा र समय अनावश्यक रूपमा खेर जान्छ। सम्मानसहित सेवा वा दयाभाव। कसैप्रति दयालु हुनु पनि एक किसिमको बानी नै हो। आफूभन्दा ठुलाको सम्मान गर्नु र सानालाई माया गर्नु। उनीहरूप्रतिको सम्मानले, श्रद्धाले, दयाभावसहित शिर झुकाउनु स्वयं हाम्रा लागि फाइदाजनक हुन्छ। दैनिक तालिका। एकैछिन काम गर्दा होस् या साधारण दिन, आफ्नो सुत्ने, उठ्ने, काम गर्ने र काम सक्ने समयबारे दैनिकीमा समावेश गर्न सकिन्छ। केही नयाँ काम गर्न लागेको अवस्थामा कार्ययोजना र तालिका बनाऊ र सेड्युलमा चल्ने गरौँ। जीवनको सबैभन्दा ठुलो कुरा भनेको आत्मसम्मान हो। यो आत्मसम्मान पाउनका लागि सकारात्मक सोच जरुरी हुन्छ। अरूको भलाइ र आफूलाई माया गर्न जान्नुपर्छ। अरूलाई सम्मान दिन जान्ने मान्छे सम्मानका लागि लायक हुन्छ। अरूको भलाइ र आफूलाई माया गर्न जान्नुपर्छ। अरूलाई सम्मान दिन जान्ने मान्छे सम्मानका लागि लायक हुन्छ भन्ने कुरा मनन गरेर व्यवहार गर्नुपर्छ। भिड जहिले पनि त्यही बाटोमा हिँड्छ जुन बाटो सजिलो छ। तर यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा हिँड्छ। त्यसैले हामी भिडको पछाडि होइन, नवीनता र सृजनशीलतातर्फ उन्मुख रहनु आवश्यक छ। बेफुर्सदिला हामीलाई कोरोनाले फुर्सद दिलाइदिएको छ।
यदि हामीले आफूलाई निखार्नका निम्ति र केही नवीनतम खोजका निम्ति यस समयलाई खर्चिने हो भने पक्कै भोलि आफ्नै लागि मात्र नभएर सिङ्गो समाजका निम्ति आजको यही कठिन समय स्वर्णिम युगको जग बन्न सक्छ। हवस् त, आजलाई रिफ्लेक्सन यति नै। अर्को हप्ता पुनः भेट हुने नै छ। नमस्ते।